काठमाडौँको राजधानीमा कोरोनाको औषधि नेपाली शान्ति सेनाले हाली रहेको दृश्यहरू तपाईँ देख्दै हुनुहुनेछ, जसमा सटरहरू लगाएको र बासिन्दाहरू भित्र बसेर सुरक्षित अपनाइरहेको छ र ब्याक्टेरिया नाशक औषधिहरू पनि युज गरिएको छ। सटर सटर सडकमा स्तरीय औषधि आज नेपाली शान्ति सेनाले हाल्दै तपाईँहरू हेर्दै हुनुहुन्छ। प्रत्यक्षमा कोरोनासँग बस्नलाई किटनाशक औषधिहरूको प्रयोग गर्ने, वरिपरि हात साबुन पानीले धुने, सेनिटाइजर लगाउने, भिडभाडमा नजाने, मास्क लगाउने जस्तो उपायहरू र इम्युनिटी पावर बढाउनको लागि भिटामिन सी युक्त खानेकुरा खानुपर्छ, जसमा सुन्तलाहरू, ओरेन्ज, कागतीहरू खानुपर्दछ, जसमा गाईको शुद्ध घिउ पनि युज गर्न सक्नुहुन्छ तपाईँहरूले। हाँस्यो पटक पटक आउने र ढुक्क खुकी लाग्ने जस्ता र ज्वरो आउने जस्ता लक्षण देखेमा नजिकैको स्वास्थ्य कार्यालयमा जानकारी गराउनुहोस् र चेचाउनुहोस्। डाक्टरको चिकित्साहरूको सल्लाह सुझाव लिनुहोस्। हजुरहरूकै साथी डाक्टर निरोज सिंह माया गरिदिनुहोस्। हाम्रो च्यानललाई अस्त स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँहरूको च्यानल नेपाल 365 डेजलाई सब्सक्राइब गर्नुहोस्। Thank you.